वहाँ चेकिङ छ क्या मामाहरूले मलाई चेक गरेन कोबारे यार सहिलोबाट यसरी एउटाले साइड देश जानै पऱ्यो होइन अगाडि आउनै पऱ्यो अलराइट सो गाइज म चाहिँ फेरि आइसकेको छु तपाईँहरूको अगाडि आज चाहिँ म यत्तिकै राइड भइरहेको छु होइन एक्लै सोलो राइड अब ग्रुप राइड जाने भने त त्यस्तै गऱ्यो हल्का यसो कुदाएर सोलो राइड जाऊँ भन्ने यसो सोचिरहेको अब गल्सुरतिरको बाटो होइन यस्तो कुदाइदिउँ न भनेर सो त्यही नै हो लोटेलाखेरि यहाँ भ्लगमा ध्यान दिँदै कुदाएको पनि थाहा पाइन कि गाइज यस्तो बाटो डिसब्यालेन्स भइदिएको त यार गाइज यार थैत जस रमाइलो हुन्छ त्यस होइन कुदाउनुमा अनि मेरो अगाडिको फर्स्ट भिडियो हेर्नुभयो होला म फेरि जुत्ता लाखेन आज यार काट्दाखेरि खुट्टा यार हिजो अस्ति मैले लाएको थिएँ होला सायद लाग्थेँ अस्ति त मैले यस्तो अप्ठ्यारो हुन्छ क्या यो बाटो टक्क यसरी ल हेर यसो गरेर हाल्नु होला सहिलोबाट यसरी हालेपछि हल्का रेप हजुरले रेप सेप घटाउनु चाहिँ नघटाउनु होइन अलिअलि ठ्याक्क मिलाएर ब्रेक स्रेक लाएर हिँड्नु भने चाहिँ तपाईँले इजी हिँड्नुहुन्छ कि तपाईँको धेरै जसो अब्स्ट्याकलहरू तपाईँले इजी पास गर्न सक्नुहुन्छ क्या त्यही हो क्या अब अरूहरू त अब आफू एक्सपिरियन्स पनि गर्नुपर्ने हुन्छ होइन तर म्याक्सिमम् कुरा चाहिँ त्यही हो गाइज अनि कुदाउनमै तत्त्व हुन्छ कि टक्क यसरी कुदाइन्छ होइन गाइज यस्तो तरिकाले कुदाइन्छ कि मजा आउँछ नि त उठेर सुठेर कुदाउन होइन यसरी अब क्यामेराको एङ्गल मिल्यो होला गाइज रमाइलो हुन्छ कुदाउनु जस यार यस्तो अप्ठ्यारो बाटो हुन्छ कि खुट्टा लाग्यो यार गाइज यहाँ तल ठोक्यो यार काटेछ नि त गाइज छ्या यहाँ कोबारे यार चप्पल लाएर कुदासी यो पारा छाला स्टिल सिनालिदिउँ त होला ऊ माथितिर गएर पानीले धुनुपर्छ टक्क होइन कुदाउन त छोडिन्न क्या फेरि SM ले नकुदाएर हुन्छ गाइज रगत त आगै छ यार गाइज 50 मिनट माग्ने कि हेर्नु न गाइज ए मिनट मिलाम यार यहाँ फुत्काउने छ र पानी यहाँ फुत्काउने हो त यही गर्नु भने त रहन्छ यार रगत आयो कि खुट्टोमा बाइक त क्या स्मुथ भयो यार तर यही हो पानी हेरिरहेछ म ठ्याक्क अब यो खुट्टो छुट्टो धुन्छु अलिअलि खुट्टा सुट्टा धोयो होइन काटेको यस्तो यति काटेर रहेछ दियोस् ए रगत आइन्छ अलिअलि फेरि अनि यो बाटो चाहिँ गाइज हाम्रो काउले गौडा जान्छ क्या है काउले गौडा यता अर्थुङ्गेतिर पनि जान्छ यतातिर साइडबाट यतातिरको साइडबाट चाहिँ मुस्ताङतिर जाने धन्न नगएको यार म त अड्किन्छ अलिअलि त्यतिको अलिअलि अड्केर केही हुन्न होइन गाइज त्यहाँबाट फेरि बेनी जाने नि भेटिन्छन् क्या त्यही बाटो अलिअलि अप्ठ्यारै रहेछ यस एक स्पिडिङ हान्दिउँ न त भनेको यहाँबाट गइन्छ पक्क होइन बाटो त जस्तै रहेछ यार
बाटो त बारी पुगेलाखेरि यार गाइस अगाडिको बुढाले चिलिन हालिरहेको छन् जस होइन त्यही हो बुढाले मलाई साइड दिए त्यसले साइड दिएपछि गाडी आउनै पर्यो त्यही भएर आएको खुट्टु दुख्यो क्या यार अघि कटेर यार यो बाटो कस्तो कस्तो छ कि खासै नहुने हो र त्यो ग्रिप नै हुन्न क्या बाइकको टायरको यस्तो रहेछ बाटो धुस्तै छ क्या बाटो त यस्तै कोही बाटो यत्र यत्र ढुङ्गा भेटिन्छ नि कहाँबाट हुन्छ हो कि होइन गाइस तर मेरो अघि खुट्टो कस्तो तरिकाले काट्यो नराम्रो तरिकाले काट्यो यार यस्तो ठाउँबाट हिँड्नुपर्छ गाइस त्यही हो र त अब के अरे यो माथिबाट चाहिँ अब उमा जान्छ क्या के अरे यो माथि हो कि तल हो नि खास तलै होला सायद माथि त उमा जान्छ घरमा जान्छ होला होइन अनि बिस्तारै अब यस्तै यस्तै भ्लग ल्याउँछु गाइज हजुरहरूले सब्सक्राइब गर्दै जानु लाइक गर्दै जानु मेरो भिडियोलाई कमेन्ट गर्नु होइन नयाँ हुनुहुन्छ भने हिलोमा नहालौँ भनेको हाल्नै पर्छ कि बाटै यस्तै हुन्छ अनि यहाँ सल्ले भिरमा चाहिँ तपाईँहरू गाइज हल्का जोकिनु होला सल्ले भिरमा चाहिँ अलि उनी हुन्छ कि यहाँबाट त म न्युट्रलमै जान्छु गाइज त्यो महँगो पेट्रोल नसकौँ स्टप बिहान तिम्रो माटोमा हुन्न यस्तोमा हुन्न कहाँ हुनु यस्तरी चलाउनु पर्छ कि गाइज हर्न बजामै घुम्तीमा चाहिँ सर हर्न बजाएर जाऊँ दुईतिर पढ्न भएछ अब म चाहिँ ट्युसन जान्छु होइन अब हाम्रो 3 बजीदेखि ट्युसन छ कि 12को सो म अब चाहिँ ट्युसन जान्छु टक्क रुमतिर गएर यहाँदेखि बढी छैन 5 मिनट नै छैन अब त हामी गलेश्वर आइपुग्यो नि त गाइज त नि धुलो त लास्टै भइन्छ या तर ट्रकले धुलो उडाउँदै आयो पहिले धुलो इच्छा त्यही माथि ट्रकले धुलो उडाइरहेको छ यार के भन्नु क्या होइन चिल पारामा हिँडिरहेको छ कि ट्रक नै त्यस्तै हो रोड रेन्जहरू मस्त हिँडिरहन्छन् आज त त्यहाँ चेकिङ छ गाइज हाम्रो आज परकै अघि चेकिङ गराएर आएको त्यो भिडियो बनाइदिन्छु अहिले भुलेर होइन त्यही हो यताबाट जाम बिस्तारै इन्जिन तात्यो भने चाहिँ पावर चाहिँ दामी प्रड्युस गर्छ गाइस तपाईँको एउटा फ्याक्ट यो चाहिँ एउटा उनी हो क्या हल्का इन्जिन तात्यो भने नि बाइकको पावर त दामी प्रड्युस गर्छ क्या यसरी धुलो उडायो धुलो खाइयो यति भयो गाइस मिठो साउन्ड आउँछ नि त है हो कि होइन गाइज रमाइलो अलिअलि रमाइलो
अलिअलि रमाइलो उठेर बसेर चलाएर सब यसरी न्याक्छ क्या उकालो उरालो त कसो फेरि के भन्नुहुन्छ न्याक्छ नि फेरि यार उहाँ चेकिङ छ क्या ट्राफिक चेकिङ छ अब मसँग त लाइसेन्स बिल बुक सबै लिएर आएको छु नि त आज त्यति चाहिँ नहोला ग्यास त्यही नै भन्न चाहन्छु अब हल्का यसो सर्ट गइन्छ चिच्चाइराख्नु फेरि 50 जान्छ त नि यही ठाउँमा यी करो धुलो आइयो आमाहरूले चेकिङ गर्छन् होला सायद त्यहाँ गरेछन् धुलो त धरो खानु खाइयो त अनि यार छि यो मामाहरू फेरि खान्थे सो म चाहिँ जान्छु गाइस होइन मामाहरूले मलाई चेक गरेर अघि नै देखाएको सो म चाहिँ अब यता जान्छु सो होप यु गाइज लाइक दिस भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला फेरि भेटौँ होला बाई बाई